नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल सिन्हा। आज मिति 2080 साल जेठ 12 गते शुक्रबार, जेठ शुक्ल पक्ष सप्तमी तिथि, तदनुसार मे 26 सन् 2023, नेपाल सम्मत 1143। आज प्रकाशित पत्र पत्रिकाहरूले प्रधानमन्त्रीको जेठ 17 गतेबाट हुने भनिएको भारत भ्रमणको विषयलाई मुख्य प्रसंग बनाएर समाचार छापेका छन्। कार्यक्रम अखबारमा हामी सबैभन्दा पहिला गोरखापत्र राष्ट्रिय दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको समाचारलाई लिँदैछौ। प्रधानमन्त्रीको भारत भ्रमणको गृह कार्य तीव्र समाचार शीर्षक रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको तयारी तीव्र भएको छ। प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री नियुक्त हुनु भएपछि हुन लागेको पहिलो विदेश भ्रमणको तयारीमा परराष्ट्र मन्त्रालयका अधिकारीहरू संलग्न हुनुहुन्छ। भ्रमणको सम्भावित मिति जेठ 17 देखि 20 गतेसम्म तय भएको छ, तर अर्को मिति त्यसैमा भ्रमण तालिका मिलाउने वा अर्को मिति तय गर्ने भन्ने विषयमा दुई देशका परराष्ट्र मन्त्रालय बीच आपसी समन्वय गर्ने काम भइरहेको छ। आसन्न भ्रमणलाई फलदायी बनाउने गरी भारत समक्ष उठाइने कार्यसूचीका विषयमा पनि सबै मन्त्रालयका पदाधिकारीसँगको छलफल लगभग सकिएको छ। यसको नेतृत्व परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले गर्नु भएको छ। उहाँले अर्थ, गृह, ऊर्जा, भौतिक पूर्वाधार, पर्यटन लगायतका द्विपक्षीय परियोजनामा सम्बद्ध मन्त्रालयबाट आवश्यक कार्यसूचीको खाका संकलन गर्ने काम गर्नु भएको छ। प्रधानमन्त्रीको आसन्न भ्रमणको तयारी अन्तिम चरणमा रहेको प्रधानमन्त्री प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। प्रधानमन्त्रीको भारत भ्रमणको गृह कार्य तीव्र शीर्षकमा आज गोरखापत्र दैनिकले समाचार प्रकाशित गरेको छ। प्रधानमन्त्रीको भारत भ्रमणको विषयलाई आज कान्तिपुर दैनिकले पनि आफ्नो अग्र पृष्ठमा मुख्य प्राथमिकता दिएर प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब हामी यसै प्रसंगलाई जोड्दैछौ। एजेण्डा बनाउँदै परराष्ट्र मन्त्रालय भारतको यात्रा, बंगलादेशसँग ऊर्जा व्यापार समाचारको शीर्षक रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले जेठ 17 देखि 20 गतेसम्म भारत भ्रमण गर्ने निश्चित भएसँगै दुई मुलुकबीच गर्नुपर्ने समझदारी र सम्झौताका एजेण्डा तय गर्न नेपाल तर्फको गृह कार्य तीव्र भएको छ। भ्रमणका क्रममा लगानी, व्यापार, प्रविधि विस्तार, विकास योजना निर्माण, अपराध नियन्त्रण तथा अनुसन्धानमा सहकार्य लगायतका विषयले प्राथमिकता पाएका छन्। गृह कार्यमा रहेका एजेण्डालाई यहाँ उद्धृत गरिएको छ। बुदागत रूपमा अब हामी यिनै बुदाहरूलाई वाचन गर्दैछौ। नेपाल र भारतका कम्पनीबीच अन्तर्देशीय डिजिटल भुक्तानी सम्झौता, त्यसैगरी दोधारा चाँदनी एकीकृत जाँच चौकी र सुक्खा बन्दरगाहमा समझदारी, नेपालगंज एकीकृत चौकी उद्घाटन, भैरवा एकीकृत जाँच चौकीको शिलान्यास, विराटनगर रेल म्याड उद्घाटन, सिलगुड़ी झापा पेट्रोलियम पाइपलाइन, अम्लेखगंज लोथर पेट्रोलियम पाइपलाइन, नेपाली टेलिभिजन च्यानल भारतमा प्रसारण, भैरवा र महेन्द्रनगरबाट दुईतर्फी हवाई रूट उपलब्धता, बंगलादेशसँग विद्युत व्यापारमा भारतको सहजीकरण र प्रसारण लाइन निर्माण, 25 वर्षसम्म विद्युत व्यापार सम्झौता, तल्लो अरूण र फुकोट कर्णालीमा 21.9% बिजुली पाउने गरी सम्झौता, नेपाल र भारतका सरकारी प्रसार सेवाहरूबीच कार्यक्रम आदान प्रदान, न्यू मोदी लेखनाथ प्रसारण लाइन उद्घाटन, गोरखपुर प्रसारण लाइन शिलान्यास लगायतका विषयहरू प्रधानमन्त्रीको भारत भ्रमणको एजेण्डाका मुख्य हुन् भनेर कान्तिपुर दैनिकले अग्र पृष्ठमा उल्लेख गरेको छ। एजेण्डा बनाउँदै परराष्ट्र मन्त्रालय भारतको यात्रा, बंगलादेशसँग ऊर्जा व्यापार शीर्षकमा आज कान्तिपुर दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको समाचार हो यो। आजको नयाँ पत्रिका दैनिकले पनि आफ्नो भित्री पृष्ठमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आसन्न भारत भ्रमणको विषयलाई लिएर समाचार प्रकाशित गरेको छ। 17 अर्बको पेट्रोलियम परियोजना भारतले बनाइदिने, प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा 2 पाइपलाइन र 1 भण्डारगृह बनाउने सम्झौता हुँदै 9.88 अर्बको भण्डारगृह निगमले नै बनाउने समाचार शीर्षक रहेको छ। 17 अर्ब 1 करोड़ लागत अनुमान गरिएको पेट्रोलियम
पेट्रोलियम पाइपलाइन र भण्डारगृहका 3वटा परियोजना भारतीय अनुदानमा निर्माण हुने भएका छन्। 3वटै परियोजना भारतीय अनुदानमा बनाउन एक साता अघि बसेको मन्त्री परिषद बैठकले स्वीकृति समेत दिइसकेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले जानकारी दिनुभयो। साता अघि बसेको मन्त्री परिषद बैठकबाट 3वटै परियोजना भारतीय अनुदानमा निर्माण गर्ने सहमति भइसकेको छ र निर्णय पनि भइसकेको छ। त्यसैगरी यो समाचारमा एउटा उपशीर्षक समेत रहेको छ। दीर्घकालीन विद्युत व्यापार समझदारीको नेपालले प्रस्ताव गर्ने बुटवल गोरखपुर प्रसारण लाइन शिलान्यास हुने उपशीर्षक रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा नेपाल र भारत बीच मध्यकालीन र दीर्घकालीन विद्युत व्यापारको समझदारी गर्ने प्रस्ताव लगिने भएको छ। प्रधानमन्त्री प्रचण्डले गर्ने 17 जेठदेखिको भारत भ्रमणमा मध्यकालीन र दीर्घकालीन विद्युत व्यापार को समझदारी गर्ने प्रस्ताव लैजान लागिएको हो। 17 अर्बको पेट्रोलियम परियोजना भारतले बनाइदिने शीर्षकमा आज नयाँ पत्रिका दैनिकले समाचार प्रकाशित गरेको छ। आजको नयाँ पत्रिका दैनिकले आफ्नो अग्र पृष्ठमा 10 वर्षसम्म ढुङ्गा गिटी भारत चोरी निकासी गरेर 4.25 अर्ब कर छली शीर्षकमा खबर प्रकाशित गरेको छ। विराटनगरका कर्सर उद्योगी अशोक मुरारकाले 1 दशकसम्म ढुङ्गा गिटी भारततर्फ चोरी निकासी गरेर 4.25 अर्ब कर छली गरेको पाइएको छ। आन्तरिक राजस्व कार्यालय विराटनगरले उहाँ र उहाँका साझेदारका नाममा रहेका गत जेठ 5 मा आयकर भ्याट जरिवाना बापत अन्तिम कर 3 अर्ब 72 करोड़ निर्धारण गरिएको छ। अशोक र उहाँका साझेदार द्वय कृष्ण प्रसाद परसाई र अभिषेक कुमार मुरारकाले बाराको निजगढ़ स्थित अविनश एग्रिगेट इण्डस्ट्रीज र अम्लेगंज स्थित ओम साईबाबा क्रसर उद्योगबाट 2061-62 देखि 70-71 सम्म ढुङ्गा गिटी भारतमा चोरी निकासी गरेको पाइएको छ। यसरी गरिएको थियो प्राकृतिक स्रोतको तस्करी समाचारको उपशीर्षक रहेको छ। उजुरी दिने मुरारकाका साझेदार कृष्ण प्रसाद परसाई भन्नुहुन्छ, सधैँ घाटा मात्र देखाउँथे। 10 वर्षसम्म ढुङ्गा गिटी भारत चोरी निकासी गरेर 4.25 अर्ब कर छली शीर्षकमा आज नयाँ पत्रिका दैनिकले अग्र पृष्ठमा प्रमुख समाचार प्रकाशित गरेको छ। आजको नागरिक दैनिकले आफ्नो अग्र पृष्ठमा सर्वोच्चको पुनःपाठ नआउँदै चौधरीलाई माफी प्रक्रिया शुरू शीर्षकमा समाचार प्रकाशित गरेको छ। टिकापुर घटनामा 3 तहको अदालतबाट जन्मकै सजाय ठहर भएका रेशमलाल चौधरीलाई माफी दिन सरकारले प्रक्रिया अगाडि बढ़ाएको छ। सर्वोच्चले जिल्ला र उच्च अदालतको फैसला सदर गर्दै चौधरी लगायतलाई जन्मकै ठहर गरेको साता बित्न नपाउँदै सरकारले माफी दिन प्रक्रिया शुरू गरेको हो। जेठ 15 गते गणतन्त्र दिवसको न्यूमा चौधरीको सजाय मिनाका लागि गृह मन्त्रालयले राष्ट्रपति कहाँ फाइल पुर्याएको छ। सर्वोच्च अदालतको फैसलाको पूर्णपाठ नआउँदै सरकारले चौधरीको सजाय माफी गरी सौदाबाजी गर्न लागेको हो। जिल्ला, उच्च र सर्वोच्च अदालतको फैसला अनुसार चौधरी 2094 फागुन 13 गतेसम्म थुनामा बस्नुपर्छ। यो कानूनी व्यवस्थालाई मिचेर सरकारले 14 वर्ष अगाडि नै माफी दिने प्रक्रिया अगाडि बढ़ाएको हो। सर्वोच्चको पूर्णपाठ नआउँदै चौधरीलाई माफी दिने प्रक्रिया शुरू, नागरिक दैनिकको समाचार हो। यो आगामी आर्थिक वर्षको बजेट 16.5 खर्बको हाराहारीमा सरकारलाई 2 खर्ब 70 अर्ब बजेट अपुग नेपाल समाचार पत्रले अग्र पृष्ठमा प्रकाशित गरेको समाचार हो। यो कार्यक्रम अखबारमा अब हामी यसै प्रसंगलाई लिँदैछौ। आर्थिक वर्ष 2080-81 का निम्ति सरकारले 4 दिनपछि अनुमानित आय व्यय सहितको बजेट ल्याउँदैछ। जेठ 15 गते सरकारले बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक प्रावधान अनुसार यति बेला धमाधम बजेट लेखन भइरहेको छ, जसका निम्ति बिहिबारदेखि जेठ 16 गतेसम्मका लागि मन्त्रालयगत बजेट सूचना प्रणाली LMBIS बन्द भएको छ।
सरकारले आगामी आर्थिक वर्षका लागि राष्ट्रिय योजना आयोगले 16 खर्ब 88 अर्ब रुपियाँको बजेट सिलिङ तोकेको छ। सिलिङकै वरिपरि बजेट आउने अर्थ मन्त्रालय स्रोतले नेपाल समाचार पत्रलाई जानकारी दियो। यसपटक विगतमा जस्तो बजेटको अंक बढ़ाउन सक्ने अवस्था छैन। स्रोत संकुचित हुँदै गएकाले सिलिङ भित्रै बजेट निर्माण गर्नुपर्ने बाध्यता सरकारलाई रहेको स्रोतको भनाइ छ। आगामी आर्थिक वर्षको बजेट 16.5 खर्बको हाराहारीमा सरकारलाई 2 खर्ब 70 अर्ब बजेट अपुग शीर्षकमा आज नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ। आजको राजधानी दैनिकले आफ्नो अग्र पृष्ठमा नक्कली भूटानी शरणार्थी प्रकरण 30 अभियुक्त विरूद्ध 43 प्रमाण फुटेजदेखि बैंक भौचर र चेकसम्मका प्रमाण शीर्षकमा समाचार प्रकाशित गरेको छ। नेपाली नागरिकलाई नक्कली भूटानी शरणार्थी बनाउने प्रकरणमा पक्राउ परेका 16 जना सहित 30 अभियुक्तमाथि प्रहरीले संलग्नता खुल्ले 43 वटा प्रमाण फेला पारेको छ। प्रहरीले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा बुझाएको अनुसन्धान प्रतिवेदनपछि बुधबार जिल्ला अदालत काठमाडौँमा पेश गरिएको अभियोग पत्रमा 30 अभियुक्तका 43 प्रमाण उल्लेख गरिएको छ, जसमा प्रहरी समक्ष जायरवालाले बुझाएका फुटेजदेखि बैंक भौचर र चेकसम्म प्रमाणका रूपमा रहेका छन्। यस्तै अभियुक्तका मोबाइलमा भेटिएका म्यासेज, उनीहरूबाट बरामद कागजात र आर्थिक लेनदेनका विषयमा प्रमाण रहेका छन्। जिल्ला सरकारी वकिल कार्यालयमा पेश भएको अभियोग पत्रमा उनीहरूलाई विभिन्न 5 कसुरमा मुद्दा अगाडि बढ़ाउन राय दिएको छ। उनीहरूमाथि ठगी, संगठित अपराध, सरकारी लिखित कृति, राज्य विरूद्धको कसुर र एकीकृत कसुरमा सजाय माग गरिएको छ। नक्कली भूटानी शरणार्थी प्रकरण 30 अभियुक्त विरूद्ध 43 प्रमाण फुटेजदेखि बैंक भौचर र चेकसम्मका प्रमाण शीर्षकमा राजधानी दैनिकले आज अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। लुम्बिनी प्रदेशको खबर रहेको छ। प्रदेश सभाको अधिवेशन आजदेखि गोरखापत्रले यो समाचार प्रकाशित गरेको छ। लुम्बिनी प्रदेश सभाको अधिवेशन जेठ 12 शुक्रबारदेखि शुरू हुने भएको छ। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले जेठ 12 का लागि प्रदेश सभाको अधिवेशन आह्वान गर्नु भएको हो। प्रदेश सभा सचिवालयले एक सूचना जारी गर्दै मुख्यमन्त्री दिल्ली बहादुर चौधरीको सिफारिशमा प्रदेश प्रमुख अमिक शेरचनबाट प्रदेशको दोस्रो अधिवेशन बजेट अधिवेशन आह्वान भएको जनाएको छ। प्रदेश सभाको अधिवेशन आजदेखि गोरखापत्र दैनिकले भित्री पृष्ठमा खबर प्रकाशित गरेको छ। $2,60,000 परिवार अझै खरको छानामुनि 4.25 अर्ब खर्चेर सुरक्षित आवास कार्यक्रमबाट 4 वर्षमा 48,000 घरका छाना मात्रै फेरिए। यो नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा प्रकाशित गरेको समाचार हो। कार्यक्रम अखबारमा अब हामी यसै प्रसंगलाई जोड्दैछौ। असुरक्षित खर र फुसको छाना 3 वर्षभित्र विस्थापित गरी जस्तापाता लगाउने उद्देश्य सहित सरकारले शुरू गरेको सुरक्षित नागरिक आवास कार्यक्रमबाट 4 वर्षमा 48,000 मात्रै छाना फेरिएका छन्। 2,60,000 परिवार अझै खरको छाना मुनि बस्न बाध्य छन्। अहिले 5 वर्षमा पनि कार्यक्रम चलिरहेको छ। 2075-76 को बजेटमै व्यवस्था गरेर सरकारले आगो, पानी र हुरीबाट सजिलै प्रभावित हुने पराल, खर, फुस, स्याउला लगायतका छाना विस्थापित गरी जस्तापाता ल्याउने योजना बनाएको थियो। तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाले ल्याएको बजेटमा गरीबीको रेखामुनि रहेका घर परिवारले सुरक्षित आवास आफैले निर्माण गर्न चाहेमा प्रति परिवार जस्तापाता, सहुलियत दरको काठ लगायत सामग्री खरिदका लागि 50,000 अनुदान दिने व्यवस्था गरिएको थियो। 2,60,000 परिवार अझै खरको छानामुनि 4.25 अर्ब खर्चेर सुरक्षित आवास कार्यक्रमबाट 4 वर्षमा 48,000 घरका छाना मात्रै फेरिए शीर्षकमा आज नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुरेश के छ खबर, कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल गजब भएछ, मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि। थ्याङ्क यू यार। थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भन, जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा नागरिकता विधेयकमा राष्ट्रपतिले के गर्नुहुन्छ शीर्षकमा आज नेपाल समाचार पत्रले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। यसअघिका राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्न अस्वीकार गरेको नागरिकता विधेयक वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले स्वीकृत गर्ने प्रक्रिया अघि बढ़ाउन मिल्छ कि मिल्दैन भन्ने विषयमा अहिले बहसको विषय बनेको छ। 2063 सालमा बनेको नागरिकता ऐन संशोधन गर्न बनेको सो विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले तत्काल अघि बढ़ाउनु पर्ने सत्ता गठबन्धनको बैठक र संसदमा चर्चा भएसँगै त्यसको कानूनी हैसियतबारे प्रश्न उठ्न थालेको हो। नागरिकता विधेयकमा राष्ट्रपतिले के गर्नुहुन्छ शीर्षकमा आज नेपाल समाचार पत्रले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। अब लागौं विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाहरूले प्रकाशित गरेका आर्थिक समाचार छोटकरीमा। सार्वजनिक खर्च घटाउने उपाय छन्, इच्छा छैन, यो कान्तिपुर दैनिकले भित्री पृष्ठमा प्रकाशित गरेको समाचार हो। राजस्वले सरकारी वेतनधारीको तलब खुवाउनै नपुगिरहेका बेला सरकारले सार्वजनिक खर्च कटौतीमा चासो दिएको छैन। विज्ञले दिएका सल्लाह र आफैले गठन गरेको आएका सुझाव कार्यान्वयनमा व्यवस्था गर्दै आएको सरकारले सार्वजनिक खर्च कटौतीको घोषणा प्रतिबद्धता गर्न भने छाडेको छैन। सार्वजनिक खर्च घटाउने उपाय छन्, छैन इच्छा, यो कान्तिपुर दैनिकले प्रकाशित गरेको समाचार हो। वैदेशिक लगानी घट्यो, 30 अर्ब मात्र लगानी प्रतिबद्धता, यो नागरिक दैनिकले आर्थिक पृष्ठमा प्रकाशित गरेको समाचार हो। सरकारले विदेशी लगानी ल्याएर उत्पादन वृद्धि गर्ने बताइरहँदा विदेशी लगानी प्रतिबद्धता भने घटेको छ। चालू आर्थिक वर्षको चैतको तुलनामा वैशाखमा करिब 6 अर्ब रूपियाँ लगानी प्रतिबद्धता घटेको छ। चैतमा विभिन्न क्षेत्रमा 7 अर्ब 55 करोड़ 18 लाख रूपियाँ विदेशी लगानी प्रतिबद्धता आएकोमा वैशाखमा 1 अर्ब 64 करोड़ 83 लाख रूपियाँ मात्र प्रतिबद्धता आएको विभागले जनाएको छ। वैदेशिक लगानी घट्यो, 30 अर्ब मात्र लगानी प्रतिबद्धता शीर्षकमा आज नागरिक दैनिकले समाचार प्रकाशित गरेको छ। वैदेशिक रोजगारीबाट फर्किएकालाई उद्यमशीलता कार्यक्रम नागरिक दैनिककै समाचार रहेको छ। वैदेशिक रोजगारबाट फर्किएका नेपालीका लागि 7 प्रदेशका 81 पालिकाहरूमा पुनः एकीकरण सम्बन्धी उद्यमशीलता र तालिम रफ्तारमा भइरहेको छ। यसले विदेशमा पसिना बगाएर फर्किएका नेपाली कामदारलाई रोजगारी तथा उद्यमशीलता प्रवर्धन गर्ने कार्यमा जोडेको छ। नेपाल सरकारले वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई देशमै पुनः एकीकरण गर्न चालू आर्थिक वर्षमा यो कार्यक्रम सञ्चालन गरेको हो। वैदेशिक रोजगारीबाट फर्किएकालाई उद्यमशीलता कार्यक्रम नागरिक दैनिकले भित्री पृष्ठमा खबर प्रकाशित गरेको छ। कृषि पशु बीमा सेवा बन्द, मर्कामा किसान, अन्नपूर्ण पोस्ट दैनिकको समाचार हो। मुलुकभर निर्जीवन बीमा कम्पनीहरूले कृषि तथा पशु बीमा सेवा बन्द गरेका छन्। सेवा ठप्प हुँदा किसानहरू बीमा गर्न र दावी भुक्तानी पाउनबाट वञ्चित भएका छन्। बीमा कम्पनीहरू भने बाँकी अनुदान प्राप्त गर्न नभएसम्म सेवा ठप्प पार्ने अडानमा छन्। यता कृषि तथा पशुपन्छी मन्त्रालय सम्बद्ध कर्मचारी भने बीमित किसानको स्पष्ट कागजात प्राप्त नभएको र कम्पनीबाट पारदर्शी रूपमा डकुमेन्ट प्राप्त भए मात्रै अनुदान निकासा गर्ने बताउँछन्। कृषि पशु बीमा सेवा बन्द, मर्कामा किसान, अन्नपूर्ण पोस्ट दैनिकले खबर प्रकाशित गरेको छ।
लघु वित्तका ऋणीलाई सहुलियत गोरखापत्र दैनिकको समाचार हो। यो लघु वित्त वित्तीय संस्थाका ऋणीले पनि सहुलियत पाउने भएका छन्। नेपाल राष्ट्र बैंकले लघु वित्त वित्तीय संस्थाका ऋणीलाई पनि सहुलियत दिएको हो। राष्ट्र बैंकले एकीकृत निर्देशन संशोधन गर्दै लघु वित्त कम्पनीका ऋणीले तिर्न बाँकी ब्याजको न्यूनतम 5% ब्याज रकम तिरेर आफ्नो ऋणको पुनर्तालिकीकरण र पुनर्संरचना गर्न पाउने व्यवस्था गरिदिएको हो। राष्ट्र बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो समीक्षा गर्दै लघु वित्त वित्तीय संस्थाबाट ऋण लिएका ऋणीलाई असार मसान्तसम्म कर्जाको पुनर्संरचना र पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था गरेको थियो। लघु वित्तका ऋणीलाई सहुलियत गोरखापत्र दैनिकले समाचार प्रकाशित गरेको छ। ट्रेडमार्कको दुरूपयोग गरेर बजारमा छ्यापछ्याप्ती नक्कली सामान, यो कान्तिपुर दैनिकले भित्री पृष्ठमा प्रकाशित गरेको समाचार हो। हेर्दा उस्तै बोतल प्याकेजिङ र स्वाद पनि मिल्दोजुल्दो सर्वसाधारणलाई लाग्न सक्छ। अन्तर्राष्ट्रिय ब्रान्ड वस्तु तथा बेभरेज उपयोग गर्दैछु, वास्तविकता भने फरक छ। माउन्टेन ड्यू जस्तै देखिने मनसुन ड्यू, कोका कोला जस्तै देखिने क्लब कोला बजारमा प्रशस्त पाइन्छ। स्प्राइट जस्तै देखिने राइट, हुबहु फेन्टा जस्तै देखिने फेन्सी पनि प्रशस्त देखिन्छन्। यी उत्पादन बहुराष्ट्रिय कम्पनी कोका कोलाका भने होइनन्। सिंगापुर बेभरेज झापाका उत्पादन हुन्। कोका कोला जस्तै हुबहु देखिने अर्को उत्पादन हो क्लास कोला। माउन्टेन ड्यू जस्तै देखिने माचो ड्यू, झट्ट हेर्दा स्प्राइट जस्तै लाग्ने स्ट्राइक र फेन्टा जस्तै फ्रेश पनि बजारमा पाइन्छन्। यी मनोकामना फ्रुट एण्ड बेभरेज प्रणालीका उत्पादन हुन्। ट्रेडमार्क नलिकन यसरी कारोबार भइरहेको छ। ट्रेडमार्क दुरूपयोग गरेर बजारमा छ्यापछ्याप्ती नक्कली सामान, कान्तिपुर दैनिकले समाचार प्रकाशित गरेको छ। $50 अरबको योजना मात्रै राष्ट्रिय गौरवमा, कारोबार दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको समाचार हो। यो राष्ट्रिय योजना आयोगले मुलुकमा सञ्चालन हुने आयोजना वर्गीकरणको आधार तथा मापदण्ड 2079 तयार पारी मन्त्री परिषदमा पठाएको छ। आयोगले तयार पारेको मापदण्डमा राष्ट्रिय गौरवका आयोजना हुन कम्तीमा 50 अर्ब रुपियाँ लगानी हुनुपर्ने व्यवस्था छ। यस्तै अब मुलुकभर आयोजना मध्ये राष्ट्रिय गौरवका आयोजना जम्मा 25 वटा मात्र घोषणा गरिनेछ। आयोजनाको आधार र मापदण्ड मन्त्री परिषदमा, 50 अर्बको योजना मात्र राष्ट्रिय गौरवमा, कारोबार दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाहरूले प्रकाशित गरेका सम्पादकीय छोटकरीमा आज नागरिक दैनिकले भुटानी शरणार्थीको विषयलाई प्रसंग बनाएर नक्कली शरणार्थी छानबिनमा कोही नछुटुन् शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी आज नेपाल समाचार पत्रले पनि भुटानी शरणार्थी प्रकरणकै सन्दर्भमा आरोपितमाथि कारवाही गर शीर्षकमा आफ्नो सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी आजको कारोबार दैनिकले पनि ठगीमा हदैसम्म को कारवाही होस् भन्ने शीर्षकमा भुटानी शरणार्थीसँग सम्बन्धित रहेर सम्पादकीय प्रकाशित गरेको छ। आजको गोरखापत्र दैनिकले इन्धनको खपत प्रभाव शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ भने आजको कान्तिपुर दैनिकले संघीयताका जनकहरू प्रणालीलाई हेला होचो नगर शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। आज अन्नपूर्ण पोस्ट दैनिकले ऋणमा गौतम बुद्ध विमानस्थल शीर्षकमा सम्पादकीय प्रकाशित गर्दा आजको राजधानी दैनिकले ट्रान्सफर्मर निर्यातले देखाएको सम्भावना शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। पत्र पत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धेरै धेरै धन्यवाद। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।